महिनामा 600 रुपियाँ भत्ता दिएर अपाङ्ग भत्ता पुग्छ? जम्मा 600 हो, जम्मा 600 रुपियाँ दिएछ, 600 रुपियाँले के आउँछ? अहिले काठमाडौँ खोडामा 5000 भाडा तिरेर बस्नु, पानीदेखि नुनदेखि सबै किन्नुपर्छ हामीले। भोट होइन अबदेखि यिनीहरूलाई लट्ठी आउँछन्। अब यिनीहरूको भोट कसैले भन्छन्? जन अब जनताको घर दैमा जो भोट माग्छ आउँछ नि। अब भोट होइन यिनीहरूलाई, अब ढुङ्गा मुड आउँछ यिनीहरूको टाउकामा। अब त्यही भन्न चाहन्छु म। अब भनेपछि नेताहरूलाई अब भोट होइन, भोट होइन, अब लट्ठी बचाल्ने हो। मेरो हातमा लट्ठी छ, म लट्ठीले हान्ने हो, लट्ठीले बजाउने हो। अब को आउँदो रहेछ भोट माग्न? कुन चाहिँ नेता आउँदो रहेछ भोट माग्न? अहिले यिनीहरूसँग त पैसा छ, हो, पैसाले भोट किन्छन्। तर पैसाले किन्यो भने हामी भोट दिँदैनौँ यिनीहरूलाई। हामी जस्तै सडकमा बसेर खाउँ यिनीहरू पनि, हामी जस्तै सडकमा बसेर भोक नाङ भएको देख होस् न अनि पो बल्ल ओहो महसुस हुन्छ, महसुस हुन्छ। अब एउटा हुइचर त सरकारले एउटा हुइचर त के भन्छ उपलब्ध गराउनु सक्दैन नि। यी सरकार के को लागि उनीहरूलाई चिल्ला गाडी चढ्न करोडौँ पैसा हुन्छ? हामी जस्तो हुइचरमा हिँड्ने मान्छेलाई एउटा हुइचर फेर्ने पैसा हुँदैन, एउटा नक्कली खुट्टा फेर्ने पैसा हुँदैन। कहाँबाट ल्याउने उनीहरू करोड करोडको उनीहरूलाई? अहिले मेरो सबै हुइचरको पाङ्रादेखि लिएर सबै बिग्रिरहेछ, यो कहाँ गएर किन्ने? कसले कसले बुझिदिन्छ हाम्रो मर्म ल भन्नुहोस् त? यिनीहरू माथि सत्तामा बस्ने, यिनीहरू ठुल्ठुलो कुरा गर्ने, हामीले कसैले भोको राखेको छैन, नाङ्गा राखेको छैन। यिनीहरू सामसान भाषण दिने, भाषणमा मात्रै होइन व्यवहारमा उतार्नु पऱ्यो, लागू गर्नु पऱ्यो, नियम कानुनमा ल्याउनु पऱ्यो। तपाईँको कसको घरमा चुलो बालेको छैन, कसको घरमा आगो बलेको छैन, कसको घरमा खाना छैन, कसको घरमा के छैन, कस्तो छन् स्थिति, कसको घरमा बिरामी छ, कसले उपचार गर्नु पाइरहेको छैन, त्यो हेर्नु पऱ्यो। ऊ गाडीमा चिल्ला गाडी चढेर होइन, हिँडेर हेर्नु पऱ्यो, देख्नु पऱ्यो, उसले पनि हेर्नु पऱ्यो। हो जनता यस्तो अवस्थामा बसिरहेर चाहिँ मैले पनि यो ठाउँमा बसेर महसुस गर्नुपर्छ, भोक यस्तो हुँदो रहेछ, तिर्खा यस्तो हुँदोरहेछ, घाम पानी यस्तो हुँदो रहेछ। ऊ भित्र बसेछ, उसलाई के थाहा घाम कस्तो हुन्छ, पानी कस्तो हुन्छ? उसलाई अब एसीभित्र बस्ने मान्छेले थाहा हुन्छ? थाहै हुँदैन नि। छ देखा हात तपाईँ देखाउनु मिल्छ त्यो मेरो खुट्टा पनि यहीँ छ। आदरणीय दर्शकबिन, अहिले उहाँ दिदी स्पेसल एउटा महिला हुनुहुन्छ, उहाँ विशेष प्रकारको क्षमता भएको महिला हुनुहुन्छ। उहाँले अहिले लकडाउनको बेलामा र उहाँको पीडाहरू एक्सपोज गर्नुभयो, एक्सप्रेस गर्नुभयो यो सरकारलाई। हामी हात ठडाएर कुरा गर्न चाहन्छौँ यिनीहरूसँग, हामी औँला ठटाएर बोल्न चाहन्छौँ। हामी यिनीहरूसँग किन डराउने? हामी देखोस् न, अहिलेसम्म नेपालमा बनेको एउटा प्रोडक्ट छैन, एउटा अपाङ्गले टेक्ने बैशाखी बन्दैन नेपालमा, त्यो बनाएर देखाओस्। अनि एउटा हुइचर छैन नेपालमा, त्यो बनाएर देखाओस् नेपालमा। एउटा अन्धले अन्ध मान्छेले उ गर्ने छेतो छरी बन्दैन नेपालमा, त्यो नेपालमा प्रोडक्ट उत्पादन गरेर देखाओस् न। नेपालमा उद्योग धन्दा खोलेर यस्तो बेरोजगारीले रोजगारी देओस्, यस्तो यस्तो सामग्रीहरू बनाएर हामी वितरण गर्नु सकोस्, उनीहरूलाई चिल्ला गाडी किन्न जति पनि पैसा हुन्छ। हेर्नुहोस् म के भन्नु चाहन्छु भने, एकचोटि चाहिँ अब हाम्रो देशमा पनि महिला राष्ट्रपति हुनुहुन्छ, उहाँले हप्तामा एकचोटि बाटोमा को भएको छ को नाङ्गो छ, एक हप्तामा एकचोटि उहाँहरूले पनि राउन्ड लाएर बाटोमा आएर हामीसँगै बसेर खाओस्, हामीसँगै घुलमेल होस्, अनि पो रोग कस्तो भोक कस्तो भन्ने कुरा अनि बल्ल थाहा हुन्छ कि। यिनीहरूलाई उनीहरूसँग त पैसा छ, पावर छ, घरमै औषधि छ, घरमै डक्टर छ, उनीहरू मर्दा पनि मर्दैन। मर्ने भनेको यी सडकमा बस्ने, रोडमा बस्ने मान्छेहरू मर्ने हो। तपाईँको दुखी गरिब मर्ने हो, भोकले नै दुखी गरिब मर्छ, रोगले पनि दुखी गरिब मर्ने हो। भोट हाल्नुहुन्छ? अब भोट हाल्दिनँ, अब कुनै नेता आयो भने कसैले नै भोट हाल्दिनँ। मेरो गाउँको आफ्नै जिल्लाको मान्छे सभामुख छ, म भोट हाल्दिनँ। किनभने हामी जस्तो अपाङ्गहरूको लागि पनि कसैले आवाज उठाएको छैन, होइन, सडकमा बस्नेलाई पनि कसैले आवाज उठाएको छैन। यिनीहरूले भत्ता दिने भनेछन्, यिनीहरूले कसरी भत्ता दिएछ? महिनामा 600 रुपियाँ भत्ता दिएर अपाङ्ग भत्ता पुग्छ? जम्मा 600 हो, जम्मा 600 रुपियाँ दिएछ, 600 रुपियाँले के आउँछ? अहिले काठमाडौँ खोडामा 5000 भाडा तिरेर बस्नु, पानीदेखि नुनदेखि सबै किन्नुपर्छ हामीले। चामल आए पनि कति भनौँ न, एक हप्तालाई पुग्दैन चामल, पुग्दैन। अब चामलै मात्रै खाने भने नि एक हप्तालाई पुग्दैन, पुग्दैन। त्यो के को लागि दिएको? उनीहरूलाई चाहिँ ठुलो अब देश विदेश अब उनीहरूलाई रोग लाग्यो भने अब मुटुदेखि मृगौलादेखि सबै फेर्न पैसा हुन्छ। हामीलाई अब क्यान्सर पीडित भयो, अब रोग लाग्यो भने नि हामीलाई एउटा सिटामल खाने पैसा हुँदैन, कहाँबाट ल्याउने हामीले भन्नुहोस् त? अब त फेरि भोट दिनु पऱ्यो भनेर चाहिँ हिजोदेखि फेरि अब चुनावको लागि भनेर आएको छ दिदीले। अब के भोट छ? अब भोट भोट होइन, अबदेखि यिनीहरूलाई लट्ठी आउँछन्। अब यिनीहरूको
भोट कसैले पनि जन अब जनताको घर दैमा जो भोट माग्छ आउँछ नि अब भोट होइन यिनीहरूले अब ढुङ्गा मुड आउँछ यिनीहरूको टाउकामा अब त्यही भन्न चाहन्छु म त ओ भनेपछि नेताहरूलाई अब भोट होइन भोट होइन अब लट्ठी बचाल्ने हो मेरो हातमा लट्ठी छ म लट्ठीले हान्ने हो लट्ठीले बजाउने अब को आउँदो रहेछ भोट माग्न कुन चाहिँ नेता आउँदो रहेछ भोट माग्न अहिले यिनीहरूसँग त पैसा छ हो पैसाले भोट किन्छन् तर पैसाले किन्यो भने हामी भोट दिँदैनौँ यिनीहरूलाई हामी जस्तै सडकमा बसेर खाउँ यिनीहरू पनि हामी जस्तै सडकमा बसेर भोक नाङ भएको देख होस् न हानि पो बल्ल ओहो महसुस हुन्छ यिनीहरू कस्तो रहेछ भोक कस्तो कति हुँदो रहेछ मान्छे घाम पानी नपनिकन सडकमा बसेछ भोक भोकै बसेछ रोगले भन्दा पनि भोकले धेरै मान्छे ऊ भइरहेछ भने यिनीहरूलाई किन भोट दिने भोट दिएर के काम लाग्यो आखिर पाँच वर्ष सरकार आयो भन्छ त्यो सरकार पाँच वर्ष सरकारले के गरिदियो आओस् न हामी यहाँ सडकमा बस्ने सडक बालबालिकाहरूसँग उनीहरू पनि घुलमेल होस् खाओस् सडकमा बस्नेसँग बसोस् खाउन् व्यक्तिले गरेको पनि यिनीहरूले देखिसाउँदैनन् व्यक्ति व्यक्तिले गर्दाखेरि पनि यिनीहरूले किन गर्यो भन्छ पुलिस लगाउँछन् दुनियाँ लगाउँछन् यिनीहरूले जनताले सहयोग गर्दा पनि जनताले सहयोग गर्दाखेरि पनि यिनीहरूले उयो गर्छन् यिनीहरूले यस्तो गर्छन् किन दिने यस्ताहरूलाई भोट दिँदैनन् अब यिनीहरूलाई भोट यिनीहरूलाई भोट दिएर हामीले के पायौँ जहिले पनि हामीले दुःख जहिले पनि हामीले पीडा हामी हस्पिटल गयो भने हाम्रो लागि हस्पिटलले एउटा सिटामल पनि हामीलाई फ्रीमा दिँदैन हामीले सबै किनेर खानुपर्छ कहाँबाट ल्याउँछन् हामीले दिदी अब तपाईँले यो पनि भन्दै हुनुहुन्छ कि जस्तै अहिलेको नेपालको राष्ट्रपति महिला राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ होइन नेपाल महिला एकजना अहिले चाहिँ राष्ट्रपति भइरहेको अवस्थामा पनि तपाईँ जस्ता एउटा हुन्छ नि तपाईँहरूलाई त स्पेसल इङ्ग्लिसमा भन्दाखेरि स्पेसल भन्छ है दिदी स्पेसल है तपाईँलाई थाहा छ नि स्पेसल तपाईँहरूलाई चाहिँ मलाई अलि अपाङ्ग भन्दाखेरि नि मलाई अलिकति भनौँ त्यो चाहिँ राम्रो भने कि जस्तो लाग्दैन स्पेसल तपाईँहरूलाई चाहिँ भन्छ त्यो एउटा विशेष मानिस होइन तपाईँ विशेष मानिसलाई फरक क्षमता भएका तपाईँहरूलाई को एउटा चाहिँ जम्मा 600 दिइरहेको अवस्था पनि तपाईँले भन्नुभयो भनेपछि अब विद्यादेवी भण्डारी जो राष्ट्रपति हुनुहुन्छ उहाँले एकचोटि हप्तामा अथवा महिनामा एकचोटि यसरी आफै सडकमा हिँडेर चाहिँ जनताको भावनाहरू है जनताहरू के गरिरहेको छ भनेर बुझ्नुपर्छ भन्ने पनि तपाईँ लाग्छ बुझ्नुपर्छ यिनीहरू किन खालि यिनीहरू माथि सत्तामा बस्ने यिनीहरू ठुल्ठुलो कुरा गर्ने हामीले कसैले भोको राखेको छैन नाङ्गा राखेको छैन यिनीहरू सांसद भाषण दिने भाषणमा मात्र होइन व्यवहारमा उतार्नु पऱ्यो लागू गर्नु पऱ्यो नियम कानुनमा ल्याउनु पऱ्यो तपाईँको कसको घरमा चुलो बालेको छैन कसको घरमा आगो बलेको छैन कसको घरमा खाना छैन कसको घरमा के छैन कस्तो छन् स्थिति कसको घरमा बिरामी छ कसले उपचार गर्नु पाइरहेको छैन त्यो हेर्नु पऱ्यो ऊ गाडीमा चिल्ला गाडी चढेर होइन हिँडेर हेर्नु पऱ्यो देख्नु पऱ्यो उसले पनि हेर्नु पऱ्यो हो जनता यस्तो अवस्थामा बसिरहेर चाहिँ मैले पनि यो ठाउँमा बसेर महसुस गर्नुपर्छ भोक यस्तो हुँदो रहेछ तिर्खा यस्तो हुँदो रहेछ घाम पानी यस्तो हुँदो रहेछ ऊ भित्र बसेछ उसलाई के थाहा घाम कस्तो हुन्छ पानी कस्तो हुन्छ उसलाई अब एसीभित्र बस्ने मान्छेलाई थाहा हुन्छ थाहै हुँदैन नि दिदीले एकदम मर्म स्पर्शी र चाहिँ प्र्याक्टिकल कुरा गर्नुभयो हाम्रो चाहिँ राष्ट्रपति सडकमा आएर चाहिँ यसरी बाटोमा आएर चाहिँ हेऱ्यो भने चाहिँ उहाँलाई गरिब जनताहरूलाई चाहिँ के चाहिँदो रहेछ मात्र होइन जो सरकारको व्यक्तिहरू हुनुहुन्छ नि सबै आएर हेर्नुपर्छ सबैले हाम्रो गरिबको भोकतीको नाङ कसरी हुन्छ घाम कसरी बसेको छ घाम पानी नभनिकन बाटोमा मान्छे कसरी ऊ गरिरहेछ भन्ने कुरा एक हप्तामा एकचोटि उहाँले हेर्नु सक्नु पऱ्यो भन्छन् प्रधानमन्त्रीज्यूले कोही भोको छैन कोही जनता मरेको छैन भोकोले कोही नाङ्गो छैन भन्नुहुन्छन् त्यसले आएर हेरोस् न त्यसले हाम्रो घर घरमा आएर हेरोस् न कसको समस्या कस्तो छ भनेर हेर्नुहोस् न अनि पनि हो रहेछ भन्ने कुरा हामी पनि सरकारको मान्छेहरूलाई अनि गाउँ गाउँमा आएपछि भोट माग्न आएपछि जसले पनि भोट दिनु हो सरकारले गरेछ भन्ने कुरा हामी पनि दिन चाहन्छौँ हामी जनतालाई खुसी राखेको पो यिनीहरूलाई हामी भन्दैनौँ यिनीहरूले जनताको खुसी नै राखेको छैन हामी जस्तोको पीडा मर्ग नै बुझेको छैन भने हामी किन उनीहरूसँग हुने जब एउटा हुइचार त सरकारले एउटा हुइचार त के भन्छ उपलब्ध गराउनु सक्दैन नि यी सरकार के को लागि उनीहरूलाई चिल्ला गाडी चढ्न करोडौँ पैसा हुन्छ हामी जस्तो हुइचारमा हिँड्ने मान्छेलाई एउटा हुइचार फेर्ने पैसा हुँदैन एउटा नक्कली खुट्टा
फेर्ने पैसा हुँदैन, कहाँबाट ल्याउने? उनीहरूले करोड करोडको उनीहरूलाई दुनियाँ गर्न पैसा हुन्छ भने हामी जस्तो मान्छेलाई कसले हेरेका छन्? कसले मध्यनजर गरेछन्? हेर्नुहोस् न, आओस् हामीसँग आएर कुरा गरोस्, हामी भन्न चाहन्छु, हामी हात ठडाएर कुरा गर्न चाहन्छौँ यिनीहरूसँग, हामी औँला ठटाएर बोल्न चाहन्छौँ हामी यिनीहरूसँग, किन डराउने हामी? देखोस् न, अहिलेसम्म नेपालमा बनेको एउटा प्रोडक्ट छैन, एउटा अपाङ्गले देख्ने बैशाखी बन्दैन नेपालमा, त्यो बनाएर देखाओस्, अनि एउटा हुइचर छैन नेपालमा, त्यो बनाएर देखाओस् नेपालमा, एउटा अन्धले अन्ध मान्छेले उ गर्ने छेतो छडी बन्दैन नेपालमा, त्यो नेपालमा प्रोडक्ट उत्पादन गरेर देखाओस् न, नेपालमा उद्योग धन्दा खोलेर यस्तो बेरोजगारीले रोजगारी देओस्, यस्तो यस्तो सामग्रीहरू बनाएर हामी वितरण गर्नु सकोस्, उनीहरूलाई चिल्ला गाडी किन्न जति पनि पैसा हुन्छ हेर्नुहोस्, अनि हामी एउटा हुइचर फेर्ने धरी हामीसँग पैसा हुँदैन, हामीले यो किन्नु पऱ्यो भने हामी दुनियाँ सङ्घ संस्था चार्नुपर्छ, त्यो पनि तिन वर्ष चार वर्षमा एकचोटि पाउँछ, अहिले मेरो सबै हुइचरको पाङ्रादेखि लिएर सबै बिग्रिरहेछ, यो कहाँ गएर किन्ने? कसले बुझिदिन्छ हाम्रो मर्म ल भन्नुहोस् त, कसले बुझ्छ? यिनीहरूले आएर हामीसँग बुझोस् न, यिनीहरूलाई चिल्ला गाडी किन्ने दुनियाँ पैसा हुन्छ भने हामीलाई पनि ओहो यसको समस्या यस्तो रहेछ, हामीले यस्तो यस्तो मान्छेले हेर्नुपर्छ भन्ने कुरा आओस् न हामीसँग कुरा गर्नलाई, हामी बोल्न सक्छौँ यिनीहरूसँग, किन डराउने हामी? यिनीहरू एसीभित्र बसेर उनीहरू सरकार चलाउने, जति भने उनीहरूसँग पैसा छ, मर्ने भनेको हामी भोको, हामी जनता हौँ, हामी बाटोमा बस्ने मान्छे हौँ। दिदी तपाईँको किनभने त्यो देखाउनु पर्छ, देखा हात तपाईँ देखाउनु मिल्छ त्यो देखाउनु, मेरो खुट्टा पनि आदरणीय दर्शकबिन, अहिले उहाँ दिदी स्पेसल एउटा महिला हुनुहुन्छ, उहाँ विशेष प्रकारको क्षमता भएको महिला हुनुहुन्छ, उहाँले अहिले लकडाउनको बेलामा र उहाँको पीडाहरू एक्सपोज गर्नुभयो, एक्सप्रेस गर्नुभयो, यो सरकारलाई सरकार यतिखेर आफ्नो सत्ताको लागि लुछाछुटी गरिरहेको अवस्था छ, एकको बुढा नेताहरूलाई चाहिँ मन्त्री हुन पाऊ के अरे चाहिँ मन्त्री हुन पाऊ भनेर चाहिँ एक किसिमको चाहिँ उहाँले अहिले त्यो खिचातानी गरिरहेको अवस्था छ भने अहिले जनताहरू सडकमा चाहिँ आइरहेको अवस्था छ, खान नपाइरहेको अवस्था छ। यतिखेर एकजना हामीले यो सडकमा एकजना महिला भेट्यौँ, स्पेसल महिला भेट्यौँ र उहाँको हात यस्तो छ, त्यसपछि उहाँले यो भन्नुभएको कुरा मलाई चाहिँ धेरै कुराले मन छोएको अवस्था छ, किनभने यो दिदीलाई चाहिने ह्विल चेयर पनि नेपाली प्रडक्ट होइन, नेपालमा त्यस्तो किन्छ कुनै पनि प्रडक्सनहरू गर्न सकिरहेको छैन, सबै विदेशी हो, उहाँलाई चाहिँ टेक्ने के अरे चाहिँ लौरो भनेको यो सामान लौरो भइहाल्यो, उहाँलाई चाहिँ चाहिने बैशाखीहरू पनि नेपाली प्रडक्सनहरू छैन भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ, जो जुन चाहिँ एउटा अत्यन्त यो देशप्रति यसले सम्बन्ध राख्दछ, उहाँले भनेका चाहिँ जुन ओडहरू एउटा आफ्नै देशमा पनि यो प्रडक्सन नभइरहेको अवस्था पनि भन्नुभयो र उहाँले आफ्नो पीडाहरू पनि पोख्नुभयो र सरकारले सरकार यतिखेर लाचार भइरहेको अवस्था अथवा सरकार जहिले पनि लाचार भइरहेको अवस्था हो कि भनेर चाहिँ सबैले महसुस गर्न पनि सक्दछ र उहाँ जस्ता एउटा चाहिँ स्पेसलमा महिला विशेष किसिमको क्षमता भएका महिला लाई के 600ले उहाँले एक महिना गुजारा गर्न सक्छ काठमाडौँमा? यो प्रश्न छ सरकारलाई, यो प्रश्न छ आम जनताहरूले यो कुरा बुझेको अवस्था र हामी यस्तै किसिमका कुराहरूलाई चाहिँ एक्सपोज गरिरहेको अवस्था पनि हो। यहाँले चाहिँ खबर नेपाल टिभीमा आफ्नो पीडाहरू चाहिँ व्यक्त गरिदिनु भयो र सरकारलाई र सरकार र नेताहरूलाई यहाँले चाहिँ एउटा एक किसिमको व्यङ्ग पनि गर्नुभयो, सरकारको लाई चाहिँ नकिङ पनि गर्नुभयो, सरकारलाई चाहिँ झकझकाउ पनि गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिदी, जाँदा जाँदै छोटकरीमा के छ भने भनिदिनुहोस्। जाँदा जाँदै मेरो तर्फबाट के छ भन्नुहुन्छ भने भाइलाई धेरै धन्यवाद होइन, अनि धन्यवाद धेरै धन्यवाद दिन चाहन्छु होइन, आगामी दिनहरू पनि आउनु होला, तपाईँले सोध्नु होला के कस्तो छ भने झकझकाइराख्नु होला, त्यो विषयमा हामी पनि भन्न चाहन्छौँ, त्यो विषयमा हामी पनि बोल्न चाहन्छौँ। यतिखेर जनताले जनतालाई सहयोग गरेको अवस्था हामीले देखिरहेका छौँ र हामी पनि एउटा मिडियाकर्मी भएकोले सडकमा कोरोनाको चाहिँ महामारी पनि हामी एउटा फ्रन्ट लाइनमा बसेर चाहिँ काम गरिरहेको छौँ, हामी भिडभाडमा गएर पनि काम गर्नु परिरहेको अवस्था छ, यतिखेर हामी पनि घरमा सुतेर बस्न सक्छौँ, यद्यपि जनताहरू भोको छ अथवा जनताको पीडा के छ भनेर पनि हामी आफ्नो ज्यानलाई रिस्क लिएर चाहिँ बाहिर सडकमा आएर हामी यसरी चाहिँ ग्राउन्ड रिपोर्टिङहरू गरिरहेको छौँ र दिदीलाई देखियो, दिदीलाई एउटा चाहिँ सहानुभूति पनि छ जनताहरूबाट, सडकका मानिसहरूको सहानुभूति पनि छ, उहाँलाई सामानहरू किनेर पनि सहयोग गरिरहेको अवस्था रहेछ र दिदी हामी छोड्छौँ अहिले, धन्यवाद, धन्यवाद, नमस्कार।